दामोदर भंडारी ज्यू माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री इंदिरा राणा मगरज्यू कोशी प्रदेश का माननीय मुख्यमंत्री कंट्रीज विभिन्न विश्वविद्यालय का आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन भइसकेको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहुनका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। तथा ग्लोबल कन्क्लेभ नेपाल सरकारको शून्य लगानीमा विदेशमा जन्मे हुर्केको दोस्रो पुस्ताका गैरावासीको सम्भावना त झन् अझ अथाह छ। प्रज्वलन सँगसँगै आजको यस विशेष समारोहको एक हजार घर परिवारलाई खाद्यान्न तथा विभिन्न अति आवश्यक सामग्रीहरू प्रदान केपी शर्मा ओलीज्यूलाई हस्तान्तरण पनि गरेको जानकारी यहाँहरूमाझ गराउन चाहन्छु। र यस्तै गैर आवासीय नेपाली सङ्घले गर्ने विभिन्न परोपकारी आफ्ना परोपकारी क्रियाकलापहरू अगाडि बढाउनेछ भन्ने बारेमा पनि गैर आवासीय नेपाली दिवस सेलिब्रेसन हो र यस जेनरल एसेम्ब्लीको भव्य सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो शुभकामना छ बिचमा यी बितेका केही वर्षहरूमा गैर आवासीय नेपाली सङ्घको इमेज जसरी पहिले उजिलिँदै आएको थियो त्यो इमेज अलिक कस्तो कस्तो हुने खालको अवस्था बन्यो। गैर आवासीय नेपाली सङ्घलाई सम्पूर्ण गैर आवासीय नेपालीहरूको साझा संस्था यस डायस्पोराको एक अर्कामा सम्पर्क सम्बन्ध समग्र डायस्पोराका समुदायका कम्युनिटीका समस्याहरूको पहिचान तिनका समाधानको प्रयास तिनका भावनाहरूको कदर गर्ने एउटा साझा संस्थाको रूपमा यसलाई विकास गर्ने ढङ्गले यसको स्थापना भएको थियो। डाक्टर उपेन्द्र महतोले भन्नुभए जस्तै म 1999 मस्को गएको थिएँ र त्यहाँ डाक्टर उपेन्द्र महतोसँग यसबारेमा छलफल भएको थियो। त्यो छलफल त भयो त्यो अलिक निष्कर्षमा पुग्न सकेका थिएन। त्यसपछि म फेरि 2000 जनवरीतिरै होला अक्टोबर नोभेम्बर 1999 गएको फेरि 2000 जनवरीतिरै सायद म गइहालेँ रुसमा र गैर आवासीय नेपाली सङ्घ बनाउने भन्ने र मैले त्यस बेला उहाँको प्रस्तावलाई भनेको थिएँ सम्पर्क सम्बन्धका लागि हामीसँग जुन सम्पर्क सम्बन्ध छ त्यो काफी हुन्छ किनभने हाम्रा साथीहरू जहाँ जहाँ छन् त्यो सम्पर्क हामी दिन्छौँ र ती साथीहरूले अरू दलसँग सम्बद्ध आबद्ध र अरू दलसँग सम्बद्ध आबद्ध नभएका पनि साथीहरूको सम्पर्क सम्बन्ध ल्याउन सक्नुहुन्छ। त्यसो गरेपछि यो साझा संस्था ग्लोबल्ली बनाउन सकिन्छ।
भन्ने सल्लाह भयो र त्यसपछि 2000 उहाँले क्याम्पेन सुरु गर्नुभयो र त्यो क्याम्पेन 2003 अक्टोबर 11 गएर संस्थाको रूप लियो र गैर आवासीय नेपाली दिवस मनाउने गरियो सम्भवतः ठ्याक्कै दसैँ परेको हुनाले अस्ति 11 अक्टोबरमा मनाउन अनुकूल मिलेन होला त्यसकारण आज मनाइएको छ म यसको सुरुदेखि नै छु यस संस्थाको नजिकै सुरुदेखि छु र एउटा शुभेच्छुको रूपमा मैले सदैव आफ्ना विचार पनि राखेको छु र सक्दो सहयोग पुर्याउने कोसिस पनि गरेको छु मेरो सरकार र मेरो मुख्य चिन्ता के हो भने तपाईँहरूले सङ्गठनलाई एकताबद्ध राख्न सक्नुभयो भने त्यसपछि काम त गर्न सकिहाल्नुहुन्छ सङ्घीय बलम भन्छ एकताबद्ध भएपछि काम गर्न सकिन्छ आजको जमानामा काम गर्न चाह्यो भने छिटो काम गर्नका लागि मेसिन बनाएको छ अझ छिटो गर्नका लागि कम्प्युटर बनाएको छ अझ कम्प्युटरको पनि अलिक पछिल्लो जेनेरेसनमा अब एआई बनाएको छ थुप्रै कुराहरू हामी मेसिनले जीवनलाई सहज पनि बनाएको छ मान्छेले गर्ने काम मेसिनले पहिले जस्तो मेसिन मात्रै होइन अबको मेसिन भनेको उन्नत मेसिन कम्प्युटर मेसिन त्यसकारण नयाँ नयाँ भर्सनहरूले अझ अचम्म लाग्दा कामहरू गरिराखेका छ र अझ धेरै अगाडि बढाउने सम्भावनातर्फ मान्छे अगाडि बढिराखेका छ गर्न नसकिने कुरा छैन र आर्थिक हिसाबले पनि नेपाली समुदाय त्यति धेरै कमजोर हिजोको जस्तो अलिक छैन अर्को नेपालमा विकासका लागि पूर्वाधारहरू बनेका छन् बाटाघाटा बनेका छन् हवाई मैदानहरू बनेका छन् केही केही जटिलताहरू होलान् ती जटिलताहरूलाई हामी समाधान गर्नेछौँ र विकास गर्न सकिन्छ अहिले साँच्चै यथार्थमा दुर्गम भनेको कुनै न जिल्ला रह्यो न कुनै भूभाग रह्यो अब सगरमाथा चोयुका टुप्पा खोज्न गयो भने त दुर्गम दुर्गम जस्तो गाह्रो गाह्रो त परिहाल्छ नि सबै ठाउँ त बाटै बाटो त संसारभरि कहीँ पनि हुँदैन नि अमेरिकाको पनि त्यो कोलोराडो के रकी माउन्टेन कहाँ त्यहाँसम्म छ त्यो 11,000 फिटसम्म मात्रै मान्छे पुग्ने र त्यहाँबाट मात्रै 14,200 फिटको रकी माउन्टेन त्यहाँबाट मात्रै हेर्ने हो नजिकै जान त फेरि माउन्टेनियरिङको कला सिप तालिम सबै सिकेर मात्रै जान सकिन्छ त्यहाँ पनि त दुर्गम त छँदैछन् नि त्यसो भएर सबै ठाउँ त सुगम हुँदैन तर अब विकासका लागि हामीले कनेक्टिभिटीका हिसाबले सुगम बनाएका छौँ त्यसो भएर विकास गर्न सकिन्छ तर शर्त के हो भने हामी एकजुट हुनु पर्यो देशका लागि काम गर्नु पर्यो समुदायका लागि काम गर्नु पर्यो र कमसे कम एकताबद्ध भएर सङ्गठनलाई एकताबद्ध राखेर अर्को कुरा पोलिटिकल पार्टीहरूका आफ्नै सङ्गठनहरू होलान् तिनले आफ्नो काम आफैले गर्ला यस सङ्गठनभित्र पोलिटिकल टग अफ वार नगरौँ र म तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने गृहमन्त्रीजी पनि यहाँ हुनुहुन्छ पछि उहाँले बोल्नु होला म अलिक हतार भएको हुनाले पहिले नै 2-4 शब्द राखेर मात्रै उठ्ने जमर्को गरेका छु हिँड्ने जमर्को गरेका छु र सरकारको तर्फबाट तपाईँहरूलाई कुनै हस्तक्षेप हुने छैन नो इन्टरफेरेन्स एट अल कुनै हस्तक्षेप हुने छैन तपाईँहरू इन्डिपेन्डेन्टली अघि महासचिवजीले हो क्यार महासचिव हो उपाध्यक्षजीले हामीलाई मिलाएर चलाउन मद्दत गरिदिनुहोस् पोलिटिकल्ली मिसयुज गर्न नखोजिदिनुहोस् के भाषा थियो त्यो बुझ्दिनँ तर अर्थ त्यही थियो यही कुरा त म उहिलेदेखि भनेको भनै छु यही कुरा म उहिलेदेखि भनेको छु तपाईँहरू पोलिटिकल क्याडरको रूपमा यस संस्थामा यस संस्थाको हैसियतले म प्रधानमन्त्री छु देशको प्रधानमन्त्री एमालेको प्रधानमन्त्री होइन देशको प्रधानमन्त्री हो मैले कसैप्रति भेदभाव पक्षपात गर्दिनँ गर्न मिल्दैन प्रधानमन्त्रीको हैसियतले मान्छेका त आफ्ना आफ्ना हैसियत हुन्छन् नि त
छोरा छोरी को सँगको सम्बन्ध बाबु आमाको हुन्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध दाजुभाइ दिदीबहिनीको हुन्छ, बाबु आमासँगको सम्बन्ध छोरा छोरीको हुन्छ, साथीसँगको सम्बन्ध साथीको हुन्छ। आफ्ना आफ्ना ठाउँमा आफ्ना सम्बन्धहरू आफ्ना मर्यादाभित्र बसेका हुन्छन्, बस्नुपर्छ। हामीले राष्ट्रपति बनाउँछौँ, दल विशेषको हुँदैन। राष्ट्रपति भएपछि राष्ट्रको प्रमुख हुन्छ, त्यो प्रधानमन्त्री भएपछि कार्यकारिणीको प्रमुख हुन्छ। हामीले सभामुख बनाएपछि संसदको साझा व्यक्तित्वको रूपमा उसले काम गर्ने हुन्छ। न्यायाधीश भएपछि न्यायमूर्तिको रूपमा काम गर्नुपर्छ। मैले चिनेको नचिनेको आदि इत्यादि जस्ता कुराहरू हेर्नु हुँदैन। र हामी जो ठाउँमा छौँ, म प्रधानमन्त्रीको हैसियतले यहाँहरूलाई भन्न चाहन्छु, हामी कुनै प्रकारको हस्तक्षेप गर्दैनौँ, सकेको सहयोग पुर्याउँछौँ तपाईँहरू एकताबद्ध भएर चल्नका लागि। के गर्नुपर्छ भन्नुहोस्? संविधानमै हामीले लेख्यौँ, गैर आवासीय नेपालीहरूका समस्याको सन्दर्भमा, खास गरी गैर आवासीय नेपाली नागरिकता। अब अहिले भनेको सुन्छु साथीहरूले नै, कान के मिलेको छैन, तर त्यो केही बाँदरको पुच्छर भयो, न लौरो न हतियार, काम पनि केही लाग्दैन। नागरिकता लिएका छौँ, नागरिकता पहिलो नागरिकता लिँदा टिभीमा फोटो सोटो खिचाएर भव्य उत्साहका साथ लियो, तर त्यसलाई खल्तीमा स्पेस किन दिने भन्ने अहिले चाहिँ समस्या भइसक्यो। अरू काम त केही पनि छैन, खल्तीमा बोक्ने मात्रै हो। अनि एयरपोर्टमा आएर गैर आवासीय नेपाली नागरिकता देखायो भने बाहिर बसेर अलिक कमाएका रहेछौ, ल्याउन भन्ने खालको स्थिति बनिदिन्छ, के काम लाग्यो त भन्ने खालको अवस्था चाहिँ भन्छ। यसको समाधान कसरी गर्ने हो म भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले प्रस्ताव गर्नुहोस्, यो गरिदिनुहोस् भनेर हामी गर्छौँ। हामीलाई यसबाट न साउ बढाउनु छ, न ब्याज कमाउनु छ, के गर्नु छ यसबाट? तपाईँहरूलाई सुविधा दिने त हो, हामीले सरकारले तपाईँहरूलाई सुविधा दिने हो, अरू अरू के यसबाट नाफा के लिनु छ सरकारलाई? गैर नेपालीहरू, गैर नेपाली आएका आए हुने, लिएका ल्याइ हुने, सुन तस्करले नागरिकता सुरु सुरु पाउने, अनि तपाईँहरू नेपालीहरूले आवासीय गैर आवासीय परिचय पत्र भन्दा किन नपाउने? पाएको छ त्यसलाई उपयोगी र काम लाग्दो किन नबनाउने? तर त्यो काम लाग्दो बनाउनका लागि मिलेर गरौँ त, तपाईँहरूले नै प्रस्ताव लाउनुहोस्, यहाँ गर्नुपऱ्यो, यहाँ गर्नुपऱ्यो, त्यस प्रस्तावमाथि छलफल गरौँ, यसलाई यसो गरौँ। हामी दाता हुने, तपाईँहरू लिनेवाला हुने होइन, लिने त तपाईँहरूले लिने हो, तर पनि मिलेर लिनेले के लिने, दिनेले के दिने भन्ने बनाउनुहोस् न। संसदबाट हामी त्यही कुरा पास गरौँला न। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, तर यसो गर्नका लागि अब तपाईँहरूको कमसेकम अधिवेशन त हुनु पर्यो। कहिले कहिले खुला सत्रै गाह्रो, होटलकै नोक्सान होला भन्ने डर। यसबाट हामी बचौँ, बन्द सत्र त सम्भवै छैन, यसबाट हामी मुक्त हौँ न। कमसेकम एउटा छलफल गरौँ, संवाद गरौँ। एलाइट मान्छेहरूले छलफल संवादभन्दा बाहिरका विधिहरू, हिजो न एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ, हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन, त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामीले, कसरी बिसाउन। अब यो अधिवेशन एकदम सफल रहोस्, तपाईँहरूका जति समस्याहरू छन् ती समस्याहरू समाधान गर्ने। हिजो मलाई म्यानमारका, थाइल्यान्डका,
म्यानमारबाट थाइल्यान्ड आएर बसिरहेका साथीहरूले पनि हामी नेपाली हौँ र हामी नेपाली भनेर चिनिन पनि चाहन्छौँ। बर्माको नागरिकता बनाउँदाखेरि पनि नेपाली मूलका बर्मेली भनेर बनाएको छ, थाइल्यान्डमा नागरिकता बनाउँदा पनि नेपाली भन्ने चाहिँ लेखिएको छ, नेपाली ओरिजिन भनेर हामीले लेखाएको हो। त्यो हामीलाई नेपालको त्यो माया छ कि त्यहाँ बसेर त्यहाँको नागरिकता बनाउँदा पनि हामी नेपाली भन्ने पहिचान चाहिँ त्यहाँ राख्छौँ। अनि हामीलाई राजनीतिक भोट हाल्नु, चुनावमा उठ्नु, भोट हाल्नु केही छैन, तर हामीले नेपाली हुन गौरव गर्न सक्ने खालको स्थिति बनाइदियोस् भन्ने उहाँहरूको भनाइ छ। मैले उहाँहरूलाई पनि भनेको छु, ए त्यहाँ सेतै फुलिया दिदी हुनुहुँदो रहेछ, त्यहीँ उहाँ डाक्टर के लिम्बुनी लिम्बुनी भन्नुहुन्छ, भारती लिम्बुनी, उहाँ बर्माबाट अहिले थाइल्यान्डमा बसोबास गर्नुहुन्छ क्यार, उहाँ लगायतका साथीहरू उहाँहरूका पनि ठुला समस्या होइन, उहाँहरूलाई न पालिदिनुपर्ने भनेको छ, न पैसा देऊ भनेको छ, न पेन्सन देऊ भनेको छ, केही पनि भनेको छैन, न छोराछोरी पढाइदेऊ भनेको छ, न जमिन देऊ भनेको छ, न धनी पूर्जा देऊ भनेको छ, केही मागै छैन उहाँहरूको, खालि नेपाली परिचय साथ सम्मानित जीवन बाँचौँ र नेपाल आउँदाखेरि नेपाली हुन् है भन्ने ढङ्गले अलिकति मुस्कान सहितको सेवा भन्छ नि, खोज्या त्यति हो। अनि यति कुरालाई किन कन्जुस्याइँ गर्ने, त्यस कारण हामी मिलेर यी चिजहरूको समाधान गरौँला। म यस अधिवेशनको सफलताको निम्ति फेरि शुभकामना भन्न चाहन्छु।